केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। गोजामुमो 2 कालेबुङ जिल्ला समिति युवा मोर्चाको सभा सम्पन्न। व्यक्तिलाई होइन समाज हितको लक्ष्यमा युवाहरू राजनीतिमा अग्रसर रहेको अमिर बस्नेतको भनाई। केन्द्र सरकारले चाँडै 11 जात गोष्ठीको माग पूरा गर्नुपर्ने, नत्र पहाडमा अशान्ति भए केन्द्र सरकार जिम्मेवार हुने बारुद थापाको भनाई। बीजेपीलाई छोड्नु होइन तर सकारात्मक दबाउ दिएर काम गराउन लाउनु ठुलो कुरा रहेको गोराउमा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको भनाई। आर्टिकल 244A को माग विमल गुरुङ आफै बाँच्ने चाहनामा गरिएको माग मात्र रहेको अजय एडवर्डको आरोप। कालेबुङ मेन रोड ए ड्राइभर वेलफेयर एसोसिएसनले गोजामुमो विमल खेमालाई जनाए समर्थन। मनी ट्रस्टको एउटा शाखा हाम्रो पसलको गरियो उद्घाटन। अनि पार्वतीय अपाङ्ग कल्याण सङ्गठन कालेबुङद्वारा दिव्याङ्गहरूको विभिन्न माग लिएर जिल्लापाललाई ज्ञापन। कालेबुङको 13वटा समष्टिका सभापति, सचिव अनि जिल्ला कमिटीका सदस्यहरूलाई लिएर गोर्खा जनमुक्ति मोर्चा 2 कालेबुङ जिल्ला समिति युवा मोर्चाको दलीय कार्यालयमा सभा सम्पन्न भएको छ। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै जिल्ला युवा सचिव अमिर बस्नेतले व्यक्तिलाई होइन समाज हितको लक्ष्यमा युवाहरू अग्रसर रहेको बताएका छन्। राजनीतिमा युवाहरूलाई अझै जोडेर लाने, किनभने राजनीति भनेपछि मानिसहरूले अब राजनीति नगर्नु भन्ने खालके हाम्रो त अब त्यो खालके एउटा संस्कार पनि छ, अथवा धेरैजनाले त्यसरी पनि अब राजनीति नगर्ने सुझावहरू पनि दिन्छन् शुभचिन्तकहरूले। तर राजनीतिदेखि अक्षुण्ण रहेर राजनीतिदेखि भागेर कोही पनि मानिस भाग्न सक्दैन। राजनीतिसँग सक्रिय रूपले नै युवाहरू अगाडि आउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। 2017 सालदेखि हामीले कालेबुङमा युवाहरूलाई नयाँ आयाम, राजनीतिको नयाँ आयाम सुम्पिएका थियौँ अनि हामीले त्यहाँनिर केही हदसम्म काम पनि गऱ्यौँ र आजको दिनसम्म आएका छौँ। कालिम्पोङको युवाहरू आज पनि एकत्रित छ, एकतामा छ, जुन अभियानमा हामी जोडिएका छौँ। युवा मोर्चाले चाहिँ 70% चाहिँ सामाजिक कार्यहरू गर्ने र 30% मात्रै हामी राजनीति गर्छौँ भनेर पहिला पनि हामीले घोषणा गरेका थियौँ। त्यो घोषणामा आज पनि अडिग छौँ। हामी सामाजिक कामहरू गरेर, समाजलाई उत्थान गर्ने कामहरू गरेर राजनीतिलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो यो उद्देश्य हो, यो बाटो हो। त्यसले गर्दा हामीले कामहरू पनि गरिरहेका छौँ अनि जुन उद्देश्यमा हामी आएका छौँ, हामी व्यक्तिलाई पछ्याएर आएका छैनौँ। आज पनि हामी कुनै व्यक्तिलाई पछ्याउने सोचमा छैनौँ। हामी जुन उद्देश्यमा राजनीति गर्नुपर्छ भनेर हामी अगाडि आएका छौँ। युवाहरूले निकास पाउने, समाजलाई निकास दिने, समाजलाई एउटा निर्दिष्ट लक्ष्यतिर लगेर समाजको उद्धार गर्ने, जाति, माटो र पहाडलाई उद्धार गर्ने हामीले सोच बनाएका हौँ। हामी यो सोचमा आज पनि अडिग छौँ र भविष्यमा पनि यसरी नै हामी अगाडि बढ्छौँ भन्ने आज हामीले प्रण गरेका छौँ। अनि व्यक्तिलाई होइन तर पहाडलाई बनाउने विचारलाई हाम्रो साथ रहनेछ, समर्थन रहनेछ। अनि आवश्यक परेको खण्डमा हामीले नै अगाडि आएर यदि पहाडलाई बचाउनु पर्ने अवस्था आयो भने पनि युवाहरू पछाडि हट्ने छैन भन्ने स्पष्ट सन्देश दिनको लागि आज हामीले यो मिटिङ गरेका हौँ। अर्कोतिर युवा अध्यक्ष बारुद थापाले घरिघरि पार्टीको अध्यक्षहरूले युवाहरूलाई बिचल्लीमा पार्ने कार्यको विरोध जनाउँदै अब पनि यस्तै भए उताको राजनीतिको समीकरण युवाहरूले निर्णय गर्ने बताएका छन्। साथै केन्द्रले चाँडै 11 जात गोष्ठीको माग पूरा गरिदिनु पर्ने, नत्र पहाडमा अशान्ति भए केन्द्र सरकार जिम्मेवार हुने बताएका छन्। अनि त्यति बेला पनि युवाहरू हताश भएनन्, किनभने त्यति बेला छोडेर गए तापनि
हामी जान सकेनौँ उहाँहरूसँग, किनभने हामी मैदानमा लडिरहेको थियौँ, हामी मैदानमा खटिरहेको थियौँ र त्यसैले किनभने हामीसँग सम्पूर्ण जनभेला थियो र त्यसैले गर्दा हामी त्यति बेला जान सकेनौँ। त्यसपश्चात हामीलाई नेतृत्व दिन नयाँ सोच र नयाँ विचार भनेर यही पार्टीमा हाम्रा अब फेरि पूर्व अध्यक्ष नै श्रीमान विनय तामाङज्यू आउनुभयो र उहाँले पनि हामीलाई फेरि यसरी नै एउटा 3 वर्षको अन्तराल चलाए पश्चात उहाँले पनि फेरि हामीलाई छोडेर जानुभयो र हामीलाई उहाँहरूसँग केही गुनासो छैन, किनभने पार्टीमा अध्यक्षहरू चेन्ज भइबस्छ र त्यसरी नै अब अहिले हाम्रो पार्टीको एउटा वर्किङ प्रेसिडेन्ट, एक्टिङ प्रेसिडेन्ट श्रीमान अनित थापाज्यू हुनुभएको छ र उहाँलाई जुन एउटा सोच छ, नयाँ सोच र नयाँ विचारलाई पहाडमा शान्ति राख्ने, त्यो सोचलाई सम्पूर्ण युवाहरूले जुन आजको 13वटा समष्टिको युवाहरूले समर्थन जनाएको छ, उहाँहरूलाई हामी एकदमै समर्थन गर्छौँ, जुन एउटा सोचलाई समर्थन गर्दछौँ। र यदि भोलिको दिनमा फेरि उहाँले पनि हामीलाई छोडेर गयो भने चाहिँ त्यहाँदेखि चाहिँ सम्पूर्ण राजनीतिक कतिवटा कुराहरू छ त्यो चाहिँ युवाहरूले आफै डिसिसन गरेर चल्नेछ। नर्थ इस्टको छिर्यो र गोर्खाहरूको छिरेको छैन। यसलाई केन्द्र सरकारले पहाडलाई एकदमै हेलचक्राइ गर्दैछ र भोलिको दिनमा पहाड फेरि अशान्त भयो भने चाहिँ राज्य सरकार होइन, त्यसको जिम्मेवार चाहिँ केन्द्र सरकार हुनेछ। यो चाहिँ हामी उहाँहरूलाई स्पष्ट रूपमा बताउँछौँ, किनभने केन्द्र सरकारलाई हामीले एकपल्ट होइन, दुईपल्ट होइन, 3 पल्ट हामीले भोट दिइसकेका छौँ र हामीलाई घरिघरि माछा भ्यागुता चाहिँ केन्द्र सरकारले नबनाउन् भन्ने अनुरोध गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। दार्जिलिङमा आज पत्रकार सम्मेलन डाकेर गोरामोमो ब्रान्च अध्यक्ष अजय एडवर्डले गोरामोमोले दिल्लीमुखी कार्यक्रम गरिरहेको र केही दिनभित्र राम्रो काम हुने बताउँदै बिजेपीलाई छोड्नु होइन तर सकारात्मक दबाब दिएर काम गराउनु लाउनु ठुलो कुरा रहेको बताएका छन्। म सार्वजनिक बनाउन सक्दिनँ भनेको पुरानो खाले पोलिटिक्स यहाँ बन्द हुनुपर्छ हैन, जुन चाहिँ नक्सा आयो भोलि नै के हुन्छ जस्तो। तर तपाईले भनेको मनसुन सेसन तपाईलाई थाहा छ, जनतालाई थाहा छ, सबैलाई थाहा छ मनसुन सेसन हुँदैछ भनेर। अनि त्यसको लागि पनि हामीले दिल्ली मुखे पहल धेरै गरिसक्यौं। तपाईले हप्ता दिन 10 दिन भित्र तपाईले चाल पाउनुहुन्छ हाम्रो पहल के हुँदैछ भनेर। तर अहिले नै हामीले सबै सार्वजनिक बनाउनु ठिक होइन, किनभने शत्रु लाग्छ। हेर्नुहोस्, दार्जिलिङको लागि हैन राम्रो चीज हुँदाखेरि यहाँ शत्रु 2007 मा लागेकै हो। फेरि हामी सचेत भएको छौँ हैन। यो दुःखले गर्दाखेरि हाम्रो यो जुन चाहिँ हामीले शिक्षा पाए नि सबै चीज सार्वजनिक गर्नु हुँदैन भनेर सो काम हुँदैछौ। अस्ति मात्रै म अध्यक्षसँग बसेर हाम्रो 5 घण्टा हाम्रो एउटा प्लानिङ भयो, पोलिटिकल प्लानिङ दार्जिलिङमा। त्यही हो हाम्रो, टाइम वेस्ट गर्नु हुँदैन। राजु विष्टलाई हामीले भोट दिएर जिताएको छ, उहाँको समय छ हो, 2.5 साल भइसकेको छ हैन। अब समय आयो काम गर्नु। त्यसको लागि हामीले जस्तो खाले एउटा हाम्रो एउटा डिस्कसन, एउटा टिम वर्क हुँदैछ। राजु एमपीलाई पनि थाहा छ कि यो प्रेसर छ अनि यो अचिभ गर्ने पर्छ, हामीले के न के हाम्रो जनताको लागि अचिभ गर्नुपर्छ भन्ने हाम्रोमा यो खुलस्ता छ अनि यो साँच्चै हो, गरेको छ त। हाम्रो मान्छेको समय नष्ट गर्नु हुँदैन। मोहन घिसिङ, जीएनएलएफ पार्टी, अजय एडवर्ड्स, यसमा हामी सिन्सियर छौँ। समय राम्रो चिजको लागि समय लाग्छ। यत्रो साल गरेर 2007 मा 6 शेड्युल समय लाग्यो नि, 20-25 साल लाग्यो। आजको दिनमा हामी भन्दैछौँ बिजेपीलाई छोडेर उनीहरूलाई हामीले छोड्यो भने त उनीहरूको कान पो न्यानो हुन्छ, उनीहरूलाई त ढुक्कै पो हुन्छ होइन। जीएनएलएफले बिजेपीलाई काम गराउनु पर्छ दार्जिलिङ पहाडको निम्ति, अनि हाम्रो त्यसमा लागि परेको छौँ। हामी अन्य पार्टी जस्तो होइन, इमोसनल भएर आफू बाँच्नुको लागि होइन कुनै
ऊ त्यसको लागि बिजेपीले के गरेन, यस्तो गरेन, उस्तो गरेन भनेर आफू बाँच्नुको लागि हामी त्यो खाले छैनौँ। मतलब तपाईँहरू हामी सत्ता भोगी छैनौँ। हेर्नुहोस् है, अन्य पार्टीहरू भन्छु सरकारको सत्ता एउटा के छ भने मात्रै उनीहरू टिकेको छ। हामी त 15 वर्ष भयो के सत्तामै छैन, तर हाम्रो कार्डरहरू आँसु आउँछ। हाम्रो कार्डरहरू के नभइकिन 15 साल उनीहरूको त 6 महिनामै गाटाङ गुटुङ के पो प्रेसिडेन्ट रिजाइन कुनी के हाम्रोमा हेर्नुहोस् त बल्यो बल्यो बल्यो। अनि यो पनि हो जनताले, आम जनताले। अर्कोतिर एडवर्डले आर्टिकल 244A को माग विमल गुरुङ आफै बाँच्ने चाहनामा गरिएको माग मात्र रहेको भन्दै 2007मा सुभाष घिसिङले 6औं अनुसूची ल्याउँदा विरोध गरी जिउँदै मान्छेको घेवा खाने आदेश दिने विमल गुरुङलाई पाप लागेको बताएका छन्। जुन पापकै कारण आज राजा भएका विमल गुरुङलाई 14 वर्षपछि पहाडको जनताले चुनावमा देखाइदिएको बताएका छन्। टोटल इन्टरभ्यू हेरेन मैले, अलिकति बिट्स एन्ड पिसेस हेरेँ। उहाँले जे भन्नुभएको छ सत्य बोल्नु भएको छ। 2007मा जब 6 शेड्युल आउँदाखेरि नयाँ पार्टी जन्माएर स्टेटको एउटा त्यति बेला वामफ्रन्टको सरकार थियो। यहीँ जोरथाङमा कति ताल मिटिङ भयो, हाम्रै अशोक दासँग उहाँ भएर चाहिँ कसरी चाहिँ यो 6 शेड्युललाई साइड गर्ने अनि कसरी चाहिँ घिसिङलाई निकालेर चाहिँ हैन म सत्तामा आउने भन्ने एउटा षड्यन्त्र भएको थियो। तर त्यो षड्यन्त्र सक्सेस पनि भयो हैन। तर त्यहाँदेखि यता जुन चाहिँ 6 शेड्युललाई साइडलाइन गरेर एकजना मान्छे राजा नै भयो हैन। तर दार्जिलिङको जनताको चाहिँ 14 साल एउटा टोटल लस भएर आयो। किनभने डिजिएचसी भन्दा एउटा फ्यातुलो जिटिए यहाँ लालकोठीमा आयो। 6 शेड्युल त छोडिदिनुहोस्, डिजिएचसी भन्दाखेरि एउटा कलिलो एउटा सरकारको अनुसारमा उठबसमा हुने एउटा कन्स्टिट्युसनल व्यवस्था, एउटा म्युनिसिपालिटी भन्दा कमजोर भन्छु। किनभने म्युनिसिपालिटी एउटा के हो कन्स्टिट्युसनली ग्यारेन्टिड एउटा व्यवस्था भन्दा कमजोर माथि लालकोठीमा आउँदाखेरि चाहिँ हामी सबैजना पोलिटिकल्ली, फाइनेन्सियली, इकोनोमिकली हामी के भयो, हामी गरिब भएर गयौँ। अनि यो व्यक्तिको पार्टी आजको दिनमा आएर हैन 244 को कुरा गर्नुको लागि हैन के लाग्छ भन्दाखेरि चाहिँ हैन यो उसको एउटा सर्भाइभल मात्रै हो। सर्भाइभल मात्रै, त्यो पनि कसले दिने अरे, त्यो पनि स्टेट गभर्मेन्टले दिने अरे। जहाँ चाहिँ स्टेट गभर्मेन्टको त्यो दिने उनीहरूको क्षमता नै छैन। दिने के हो, दिल्ली हो। हाम्रो स्टेट गभर्मेन्टसँग के लडाई छैन। ममता ब्यानर्जी म्याडम एकदमै राम्रै गर्दैछ बङ्गालको लागि। म त्यसमा के भन्नु, हाम्रो तर के हो लडाई उहाँहरूसँग होइन। किनभने हाम्रो माग चाहिँ स्टेटमा छैन नि त, हाम्रो माग चाहिँ दिल्लीमा छ। सो हामी बाध्य भएको छौँ कि हाम्रो मागको लागि हामी दिल्लीसँग मिलेर अगाडि बढ्नुपर्छ भनेर। तर यो मान्छेको पार्टी 2007 देखि आज 14 साल वेस्ट गरेर म भन्नु मात्रै चाहन्छु दाजु, 2007मा 6 शेड्युल ल्याउँदाखेरि सुभाष घिसिङले के चाहिँ यस्तो बिगार गरेको थियो कि तपाईले जिउँदै मान्छेको घेवा खाने एउटा आदेश दियो। उहाँको पत्नीको लास पनि यहाँसम्म ल्याउनु सकेन। हाम्रो कार्डरहरूको कतिवटा घर जलायो, भत्कायो। यो पाप तपाईमाथि यो लागेको छ, यो चाहिँ सोच्नुहोस्। अनि यो लागेको चाहिँ कसरी भन्दाखेरि तपाईँ हो राजा हुनुभयो, तर 14 साल पछि इलेक्सनको रिजल्ट यो पालि स्पष्ट भयो। तपाईलाई चाहिँ मान्छेले जुन चाहिँ माया गरेको थियो, मुद्दाको लागि माया गरेको थियो, तपाईको पार्टी र तपाईलाई बचाउनु चाहिँ माया कहिले गरेको थिएन। अनि आउने म्युनिसिपालिटी इलेक्सन होस्, जुनै इलेक्सन होस्, तपाईले अझै स्पष्ट पाउनुहुन्छ कि आम जनता चाहिँ यो 14 साल यो
14 साल यो मान्छेको बर्बाद समय भएको छ। जिएलपी को नानीहरूलाई जिएलपी बनाएर हैन, हाम्रो त्यो गाडीहरूलाई जिएल नम्बर प्लेट, यो खाली जुन चाहिँ ड्रामा, अनि नेपाली भुसभेषा लाएन भने लात्तै काल्लै बनाइदिने यो प्रथा हाम्रो मान्छेको मनमा अहिलेसम्म एकदमै छ। तपाईँ स्टेट गभर्मेन्टसँगै मिलेर पोलिटिक्स गर्ने व्यक्ति हो भनेर यो चाहिँ स्पष्ट भएको छ। किनभने 2007 मा बम फ्रन्टसँग तपाईँ मिलेर गर्नुभयो, र योपालि पनि टिएमसीसँग मिल्ने नै थियो भने 17 मा मिलेको भए हाम्रो कतिजना दाजुभाइ, हाम्रो आफ्नै कार्डर टासी ज्यान गुमाउनु पर्थेन नि त। कति करोड रुपियाँ यहाँ नष्ट भयो ड्राइभरहरूको देखि लिएर यहाँको रोजगारी खानेहरूले। सो यो 2017 पनि तपाईँले यत्रो नोक्सान गरिदिनु भयो। लास्टमा आएर मिल्ने नै थियो भने 2017 मा मिलेको भए त्यति बेला स्टेट गभर्मेन्टलाई यस्तो। सो त्यस कारण हेर्नुहोस्, तपाईँलाई स्टेट गभर्मेन्टले कहिले पनि पत्याउँदैन, जुनै गभर्मेन्टले पनि पत्याउँदैन। तपाईँलाई युज गर्छ, तर तपाईँलाई फेरि तपाईँ यहाँ फेरि दार्जिलिङमा नम्बर 1 भयो भने तपाईँ लायबिलिटी हो स्टेट गभर्मेन्टको लागि पनि हो। कालेबुङ मेन रोड ए ड्राइभर वेलफेयर एसोसिएसनले गोजामुमो बिमल खेमालाई समर्थन जनाएको छ। बिमल खेमा कालेबुङ जिल्ला पार्टी कार्यालयमा समर्थन सभा सम्पन्न भएको थियो, जहाँ केन्द्रीय अनि जिल्ला स्तरीय प्रतिनिधिहरू उपस्थित थिए। सोही सभामा एसोसिएसनका सम्पूर्ण सदस्यहरूलाई पार्टीका प्रतिनिधिहरूले पार्टीमा स्वागत जनाएका छन्। मोर्चा दोस्रो खेमाको पूर्व अध्यक्ष विनय तामाङ पार्टीबाट बाहिरिएपछि बिमल गुरुङलाई पार्टीको झण्डा बुझाउने कार्य गरियो। जब झण्डा नै आफ्नो अभिभावक अध्यक्ष बिमल गुरुङलाई सुम्पेपछि मेन रोड ए का ड्राइभर वेलफेयर एसोसिएसनले पनि बिमल गुरुङलाई नै समर्थन जनाउने भएको हो। अब प्रान्त गोजामुमोको भातृ सङ्गठन जनमुक्ति चालक सङ्घको छत्रछायामा बसेर काम गर्ने एसोसिएसनका सभापति गोविन्द बसोर अनि चिफ कोअर्डिनेटर रोशन मुखियाले घोषणा गरेका छन्। हामी सबै अप्पर मेन रोड ड्राइभर वेलफेयर एसोसिएसनका सदस्यहरू बीच सल्लाह भएर नै आज हामी हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यूको उहाँप्रति आस्था भरोसा दोबारा राख्दै उहाँको छत्रछायामा जनमुक्ति चालक महासङ्घको एउटा भातृ सङ्गठन भएर बस्ने निर्णय लिएर आएका छौँ। 2007-08 नै हामी जनमुक्ति चालक महासङ्घ चाहिँ एउटा हामीले गर्दै आएको हो, एउटा भातृ सङ्गठन भएर काम गरेको हो। हामी गोर्खा जनमुक्ति चालक महासङ्घ भन्ने चाहिँ हाम्रो पहिल्यैदेखि नै थियो, र पनि 3 वर्षको अन्तरालमा अलिकति हाम्रो अलिक ग्यापिङ थियो। त्यो अहिले त्यो जग्गामा चाहिँ कस्तो भने अलिकति हामी अब राजनीतिक अलिक उतलपुतल हुँदाखेरि चाहिँ हामी व्यक्तित्व आफ्नो साथीभाइहरूसँग हामी सबै ट्र्याकमा बसेर गरेको थियौँ। आज मेनोटेलाई हामीले व्यक्तित्व थियो, आज उनीहरूको सङ्गठनले सल्लाह गरेर आज हामी माथि एउटा गोर्खा जनमुक्तिसँग एउटा मिलेर भातृ सङ्गठनसँग एउटा गोर्खा जनमुक्ति चालक महासङ्घसँग मिलेर काम गर्छु भन्ने चाहिँ हामी चाहिँ धेरै नै एउटा कस्तो भने हामी चालक महासङ्घबाट धेरै नै ठुलो कुरो नै सम्झिन्छौँ। हामी चाहिँ आज एउटा सङ्गठनलाई उनीहरूले माटोको निम्ति एउटा जातिको निम्ति सोचेर काम गर्ने चाहिँ यो नै हो भनेर उनीहरूलाई पनि याद थियो, र आजको दिन फर्किआएको छ, दाजु फर्किआएको छ। यसले नै गर्दाखेरि नै हाम्रो ग्राउन्डदेखि जिरोदेखि काम गरेको चाहिँ अध्यक्ष बिमल गुरुङ हो। चालकहरूको निम्ति धेरै अगाडि पनि धेरै काम गरेको थियो, अब आउँदो दिनहरू पनि गर्छ भनेर चाहिँ लागि परेको छौँ हामी। मनी ट्रस्टको एउटा शाखा हाम्रो पसलको आज विधिवत उद्घाटन गरिएको छ। सामाजिक संस्था मनी ट्रस्टले अघिबाटै विशेष महिला एवं युवाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यमा विविध परियोजनाहरू हातमा लिएर कार्यहरू गर्दै आइरहेको हो। ट्रस्टको इम्प्लोइमेन्ट अपर्च्युनिटी फर लाइभलीहुड सस्टेनेबिलिटी पहल अनुरूप हाम्रो पसल एउटा मुहिम रहेको छ, जसको रेली रोड अवस्थित ट्रस्टकै कार्यालय भवनमा आजबाट सञ्चालनमा ल्याएको हो।
उक्त मुहिमले विशेष निम्न वर्गका मानिसहरूको जीवनशैलीमा आर्थिक सुधार आओस् भन्ने ध्येयमा ट्रस्टले पाइला चालिरहेको र मानिसहरूलाई एमआरपी भन्दा कम दरमा विभिन्न आवश्यक सामग्रीहरू प्रदान गर्ने पसलको मूल उद्देश्य रहेको मनी ट्रस्टका चेयरम्यान सुभाष मणि सिंहले बताएका छन्। 5-6 वर्षमा देख्यौँ कि हाम्रो जुन चाहिँ जग्गामा एउटा के हो भने विशेष गरिकन दिदीबहिनीहरूलाई धेरै तपाईँलाई याद भएको छ, यो हाम्रो क्षेत्र धेरै दुर्गम छ, मार्केट अपर्च्युनिटी छैन। आज समतलको जो एसएचजी ग्रुपहरूले जुन चाहिँ एउटा अब उहाँहरूले अपर्च्युनिटी पाउँछ त्यो यहाँ हाम्रो दिदीबहिनीले पाइरहेको छैन। ब्याङ्कले सपोर्ट गर्दछ तर केही भइरहेको छैन र ट्रस्टले चाहिँ के पनि एउटा सोच्यो भन्दा चाहिँ जति हाम्रो यहाँनिर आय स्रोत छ, मासिक आय स्रोत छ, त्यो धेरै कम्ती छ। अनि त्यसमा अब हामीले मानिसहरूको इन्कम त्यसको त्यो च्यालेन्जेसमा पनि कसरी बढाउने भन्दाखेरि चाहिँ एउटा प्यासिभ इन्कमको एउटा हामीलाई आइडिया आयो र त्यो प्यासिभ इन्कमको आइडिया चाहिँ के हो भने सेभिङ्स, हाउ वी क्यान सेभ। त्यो सेभ गर्दा पनि के हुन्छ नि त्यो पैसा सेभिङ पैसाले आमा बाउले या परिवारले नानीहरूलाई शिक्षा दिनु सक्छ, इभन स्वास्थ्यमा पनि त्यो पैसा अलिकति खर्च माने हुन्छ भन्ने एउटा उद्देश्यले चाहिँ हामीले त्यसमा अब विकल्पहरू खोज्दै जाँदा हामीले हाम्रो पसल प्रत्यक्ष रूपमा पायौँ। किनभने 2017मा ट्रस्टले जुन चाहिँ एउटा आर्थिक रूपले मान्छे एउटा के अरे सोचमा पर्छ है, भोलि के गर्ने कसो गर्ने, त्यति बेला मान्छेको एउटा परिवारको एउटा आर्थिक विकास हुनै सक्दैन र समाजको त कुरै छोडिदिउँ र गर्दाखेरि यसले एउटा जुन चाहिँ एउटा फाइनेन्सियल इज ल्याउनेछ मान्छेको लाइफमा र त्यसले चाहिँ के हुन्छ भनेदेखि लिएर अवश्य नै आगामी दिनमा एउटा पोजिटिभ साइड हाम्रो समाजले देख्नेछ र त्यसरी नै हाम्रो युवा भाइ बहिनीहरू पनि अगाडि बढ्नेछ र हाम्रो पसलको मेन उद्देश्य चाहिँ के छ भने दिदीबहिनीहरूलाई चाहिँ हामीले यसमा जोडाएर चाहिँ अब यसको आउटलेटहरू सबै गाउँ बस्तीमै खोल्नेछ र हाम्रो पसल र बजारको पसलमा के छ भनेदेखि यहाँनिर तपाईँले एमआरपी बिलो बिलिङ हुनेछ। जुन एमआरपीमा कालिम्पोङमा सायदै कुनै पसल होला जसले या कहीँ पनि यही क्षेत्रमा कुरा गरौँ, कालिम्पोङको मात्रै कुरा नगरौँ, एमआरपी बिलो बिलिङ कहाँ पनि हुँदैन। हामीले एमआरपीमा किन्नै पर्ने हुन्छ यहाँनिर अहिले जुन चाहिँ व्यवस्था छ र यहाँ तपाईँले हेर्नुहोस् एमआरपीदेखि बिलिङ मुनि हुनेछ अनि त्यो पनि हामी फेरि फुल बिल दिनेछौँ, विदाउट बिल होइन विथ बिल एमआरपी बिलो बिलिङ हुनेछ। यही नै हो तपाईँको। यहाँ तपाईँले प्रत्येक पर्चेसमा मान्छेले सेभ गर्नेछ, त्यो पैसा भोलिको दिनमा एउटा 1 सालमा त्यो पैसा सेभ हुँदाखेरि एउटा आमा बाबाले गभर्मेन्ट कलेजमा नानीलाई फिस बुझाउन सक्षम त्यति हुन्छ, मलाई त्यति विश्वस्त छु। सर्वधर्म प्रार्थनाको 7वां उद्घाटन कार्यक्रममा सोलर सोसाइटी अफ इन्डियाको उपाध्यक्ष प्रवीण कुमार सुद, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई, अधिवक्ता मसुद सुल्तान, रकवेल एकाडेमी निर्देशक कप्तान प्रकाशमणि प्रधान लगायत कालेबुङका अन्य विशेष व्यक्तिहरू उपस्थित रहेका थिए। कार्यक्रममा प्रवीण कुमार सुदले आफ्नो सम्बोधन राख्दै क्षेत्रमा लघु उद्योगलाई प्राथमिकता दिएर यहाँका युवा युवतीहरूलाई स्वनिर्भर बनाउने दिशामा मनी ट्रस्टसित मिलेर पहल चाल्ने भएको बताएका छन्। ये बहुत वर्षों से भारत में इसकी आवश्यकता थी और मैं चाहूँगा कि ये एक मिसाल बने पूरे नॉर्थ ईस्ट के लिए कि किस तरह से हम एक स्वावलंबी समाज की कल्पना और रचना कर सकते हैं। और अभी कल जैसे मैं आया था और एक ही दिन मैं यहाँ रहा हूँ तो मुझे इसमें अपनापन इसलिए भी रखना है क्योंकि मेरे भी पूर्वज हिमाचल से हैं और हम सिर्फ सौर ऊर्जा की नहीं, यहाँ पर मैंने देखा कल जैसे विंड एनर्जी का भी बहुत स्कोप है। बहुत से लोगों को मालूम नहीं है कि विंड सिस्टम्स कैन बी वेरी इफेक्टिव। आपके इलाकों में जो है छोटी छोटी विंड मिल्स के द्वारा आपको हम सक्षम बना सकते हैं कि आप अपने लघु उद्योग चलाइए और हम लघु उद्योग चलाने के लिए मनी ट्रस्ट के साथ मिलकर एक साझेदारी करने जा रहे हैं जिससे यहाँ के नवयुवकों को और नवयुवतियों को और जो भी लोग यहाँ हैं उनको हर वो सुविधा प्राप्त हो जिनके लिए उनको शहरों में जाना पड़ता है। साथै उदय कुमाईले पनि ट्रस्टको उक्त मुहिमको सराहना गरेका छन्। पहाडी खण्डमा मनी ट्रस्टले एउटा फेरि नयाँ एउटा चिज निकाल्नु भयो। प्रत्येक समयमा प्रत्येक वर्ष भन्नु एक एकवटा नयाँ चिज निकाल्नुहुन्छ र यो आज जुन चाहिँ स्टोर छ भेराइटिज अघि दुनियाँ सबै चिजको चिजहरू यहाँ पाइँदो रहेछ देखिँदैछ। र पार्वतीय अपाङ्ग कल्याण संगठन कालेबुङद्वारा दिव्याङ्गहरूको विभिन्न माग लिएर जिल्लापाल आर विमला समक्ष ज्ञापन बुझाइएको छ। अध्यक्ष छोटेलाल प्रसादको अगुवाईमा गएको टोलीले विभिन्न विषयमा जिल्लापाल आर विमलासित भेटघाट गरी ज्ञापन बुझाइएको हो। भेटवार्ताबारे अधिक जानकारी दिँदै छोटेलाल प्रसादले आफूहरूले राखेको मागप्रति जिल्लापालले सकारात्मक आश्वासन दिएको बताएका छन्। आजको हाम्रो जिल्लापाललाई चाहिँ हामीले एउटा
ज्ञापन चढाएको छौँ, एउटा होइन हामी 2-3वटा चढाएको छौँ। त्यो के हो भने चाहिँ प्रथम चाहिँ हामीले चाहिँ हाम्रो समस्या जुन चाहिँ छ त्यो चाहिँ एकदम जटिल छ। जटिल कस्तो भन्दाखेरि चाहिँ जुन चाहिँ आज डिएम अफिसमा, म्युनिसिपालिटी अफिसमा, बिडिओ अफिसतिर ब्लक 1 ब्लक 2मा जाँदाखेरि माथिल्लो तलामा हाम्रो अफिस पर्छ। एउटा शारीरिक कमजोर भएको व्यक्ति माथिल्लो तल मुनि तल कसरी गर्छ र यो विषयमा पनि हामीले एउटा ज्ञापन चढाएको छौँ। त्यो चाहिँ झट्टैभन्दा झट्ट चाहिँ तल्लो दर्जामा सारिदिया जाओस्। म्युनिसिपालिटीमा त झन् 3 तला माथि छ र यसले गर्दाखेरि चाहिँ हामीलाई यो एकदमै समस्या परेको थियो र त्यो हामीले बुझाएको छौँ। अर्को हामीले बुझाएको छौँ NSFA भन्ने जुन चाहिँ रासिन विषयमा, जसको चाहिँ अब रासिन छैन या रासिन हुने उनीहरूलाई चाहिँ ह्यान्डिक्यापलाई चाहिँ गभर्मेन्टबाट अलरेडी रासिन दिने प्रावधान रहेछ। तर आजसम्म हाम्रो यो पाहाडमा चाहिँ किन नलागु भएको, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कुरो माग गरेको छौँ। अन्त अर्को कुरो हामीलाई चाहिँ सबभन्दा जरुरी भएको चाहिँ अहिलेसम्ममा हामीले हाम्रो विकलाङ्गहरूको एउटा दिव्याङ्गहरूको एउटा गरी खाने जग्गा पनि बनाउनु सकेको छैनौँ। हामीले कति वर्षदेखि चाहिँ एउटा जमिनको माग गर्दै आएको छौँ, त्यो पनि हामीले पाएको थिएनौँ। अर्को कुरो हामीले आज यो पनि भन्यौँ, आजभन्दा 1 वर्ष अगाडि 2020मै हामीले 30 जनाको घर बनाउनु भनेर हामीलाई एप्लाई गरेको थियौँ र हामीले एप्लाई दिएको पछि कति घर आइसक्यो, कति गइसक्यो, तर हाम्रो विकलाङ्गले पाएन र त्यो पनि आज गुनासो हामीले पोखाएको छौँ र उहाँलाई हामीले यो विषयमा चाहिँ आज हामीले पत्रचार गरेको छौँ। अनि उहाँहरूलाई एउटा हामीले धन्यवाद पनि दियौँ। त्यो के हो भन्दाखेरि चाहिँ कोभिडमा जुन भ्याक्सिन ह्यान्डिक्यापहरूको घर घरमा गएर ह्यान्डिक्यापलाई ल्याएर सेन्टरमा भ्याक्सिन दिँदैछ, उहाँलाई हामी धन्यवाद दिन्छौँ। तर एउटा हामीले त्यहाँ गुनासो पनि पोखायौँ। त्यो गुनासो के भन्दाखेरि चाहिँ यो प्लेन होइन, यो चाहिँ हाम्रो पहाडी क्षेत्र हो, ओह्रालो उकालो पर्छ। त्यसमा चाहिँ ह्यान्डिक्यापलाई जो एकदमै हिँड्नु नसक्नेलाई चाहिँ घरमै गएर भ्याक्सिन लगाइदिने व्यवस्था गरिदिने भन्ने हामीले त्यो पनि माग गरेका छौँ। उहाँले चाहिँ भन्नुभयो यो कतिवटा कुरोमा चाहिँ म इन्स्योर छु र म चाहिँ मेरोबाट जति क्षमता हुन्छ म त्यति चाहिँ गर्छु तिमीहरूलाई भनेर उहाँले चाहिँ वचन चाहिँ दिनु। भाजपामा गएर विधायक बनेका पिपी बजगाईले अहिले गोर्खा अस्मिता र चिन्हारीसँगै शहीदको सपना भुलेको जस्तो देखिएको छ। विधायक बिपी बजगाईले भाका फेरेको देखिएको छ। उनले अलग उत्तर बङ्गाल नै पिपिएस हो भनी बताएका छन्। उनले हाम्रो चाहना बङ्गालबाट विभाजन हो भन्दै चाहे पुरा उत्तर बङ्गाल अलग होस् या सानो मिरिक खण्ड अलग होस्, तर बङ्गालबाट अलग हुनु नै हो अनि त्यसको नाम के हुन्छ सो पछि तय हुन्छ भन्दै त्यही नै पिपिएस हो भनी दाबी गरेका छन्। हामी त बङ्गालबाट अलग हुन चाहन्छौँ, सिधा कुरा हो भनेपछि जोन बार्लाले जुन चाहिँ उत्तर बङ्गालको माग उठान गरेको थियो राज्यको, यसमा तपाईँको सहमति छ? तपाईँलाई उत्तर बङ्गालको क्षेत्रफल कत्रो हुन्छ भन्ने कुरा थाहा छ? होइन, तपाईँ त बङ्गालबाट तपाईँ विभाजन हुन चाहन्छु भन्नुहुँदैछ नि त। चाहन्छु नि त, त्यो उहाँको पनि त्यो त स्वतः बङ्गालबाट विभाजन हुने कुरा नै हो नि। भोलि गोर्खाल्यान्ड 3 थुम्कामा भयो भने पनि उत्तर बङ्गालै चुडिने हो, डुवर्सलाई लिएर भयो भने उत्तर बङ्गालै चुडिने हो। त्योभन्दा ठुलो भूगोल भयो भने अहिले चर्चा चाहिँ उत्तर बङ्गाल चुडिनेको हो। उत्तर बङ्गाल कति चुडिने र त्यसको नोमेनक्लेचर के हुन्छ भन्नेको त चर्चै आएको छैन। त्यसले गर्दा हामी अलग राज्यको पक्षधरहरूले जब अलग राज्यको कुरा उठ्दैछ भने के विरोध गर्न सक्छौँ समर्थन नगरेर? म समर्थन गर्छु। भनेपछि तपाईँको समर्थन छ। पिपिएस चाहिँ के हो? अब बङ्गाल चुडिनुपर्छ भनेपछि पिपिएस के हो भनेर तपाईँले कसरी प्रश्न गर्नुहुन्छ? त्यही हो पिपिएस, बङ्गाल चुडिनु भनेपछि उत्तर बङ्गाल राज्य चाहिँ को गठन हुनु भनेको चाहिँ पिपिएस हो। उत्तर बङ्गाल राज्य भनेको छुइनँ भाइ, उत्तर बङ्गाल चाहिँ चुडिने भूभाग। अब उत्तर बङ्गाल चुडिएपछि त राज्य हुन्छ नि त। एउटा राज्य बङ्गालबाट चुडिएपछि त राज्य हुन्छ, त्यो भोलिको कुरा हो। त्यसको लागि त धेरै प्रक्रिया भएर जान्छौँ। त्यही त चुडिनु भनेपछि त पुनः एउटा अर्को राज्य गठन हुनु। भाइ मिरिक मात्रै चुडियो भने उत्तर बङ्गालै चुडेको हुन्छ, यति त बुझ्नुहोस् न। मिरिक मात्रै चुडिनु कसरी सक्छ? त्यही त भनेको त, उत्तर बङ्गाल चुडिँदा म उत्तर बङ्गाल चुडिनु भन्ने कुराकै पक्षधर केवल म होइन, गोर्खाल्यान्ड माग्ने सबैले नै उत्तर बङ्गाल चुडिने पक्षधर भन्नुहोस्। केन्द्रीय स्तरमा चाहिँ कस्तो प्रक्रिया भइरहेको छ यो विषयमा चाहिँ केन्द्रीय स्तरमा? भाइ लद्दाख चुडियो पाकिस्तानबाट, के अरे कश्मीरबाट, एकै दिन पनि चर्चा भएन, किन त्यो डिप्लोमेटिक म्याटर थियो। यो पनि डिप्लोमेटिक म्याटर काम हुँदैछ, हुन्छ। भनेपछि कुनै समय पनि यसको एनी टाइम फल आउन सक्छ। हजुर, कुनै हुन्छ। के हामी त बङ्गालबाट अलग हुन चाहन्छौँ, सिधा कुरा हो।
भनेपछि जोन बार्लाले जुन चाहिँ उत्तर बङ्गालको माग उठान गरेको थियो राज्यको, यसमा तपाईँको सहमति छ? तपाईँलाई उत्तर बङ्गालको क्षेत्रफल कत्रो हुन्छ भन्ने कुरा थाहा छ? होइन, तपाईँ त बङ्गालबाट तपाईँ विभाजन हुनु चाहन्छु भन्नुहुँदैछ नि त। चाहन्छु नि त, त्यो उहाँको पनि त्यो त स्वतः बङ्गालबाट विभाजन हुने कुरा नै हो नि। भोलि गोर्खाल्यान्ड 3 थुम्कामा भयो भने पनि उत्तर बङ्गालै चुडिने हो, डुवर्सलाई लिएर भयो भने उत्तर बङ्गालै चुडिने। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोजामुमो 2 कालेबुङ जिल्ला समिति युवा मोर्चाको सभा सम्पन्न। व्यक्तिलाई होइन समाज हितको लक्ष्यमा युवाहरू राजनीतिमा अग्रसर रहेको अमिर बस्नेतको भनाई। केन्द्र सरकारले चाँडै 11 जात गोष्ठीको माग पूरा गर्नुपर्ने, नत्र पहाडमा अशान्ति भए केन्द्र सरकार जिम्मेवार हुने बारुद थापाको भनाई। बिजेपीलाई छोड्नु होइन तर सकारात्मक दबाउ दिएर काम गराउन लाउनु ठुलो कुरा रहेको गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको भनाई। आर्टिकल 244A को माग विमल गुरुङ आफै बाँच्ने चाहनामा गरिएको माग मात्र रहेको अजय एडवर्डको आरोप। कालेबुङ मेन रोड ए ड्राइभर वेलफेयर एसोसिएसनले गोजामुमो विमल खेमालाई जनाए समर्थन। मनी ट्रस्टको एउटा शाखा हाम्रो पसलको गरियो उद्घाटन। अनि पार्वतीय अपाङ्ग कल्याण सङ्गठन कालेबुङद्वारा दिव्याङ्गहरूको विभिन्न माग लिएर जिल्लापाललाई ज्ञापन। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि क्रिया। इस्ट मेन रोड बमबस्ती निवासी स्वर्गीय बेनुकुमार छेत्री कार्कीको गत 13 जुलाई 2021 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि क्रिया आगामी 25 जुलाई आइतबारको दिन निज वासस्थान इस्ट मेन रोड बमबस्तीमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई अन्त्येष्टि क्रियामा उपस्थित भएर मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत श्रीमती मैती छेत्री कार्की, श्रीमती छोरा विनोद छेत्री कार्की, बुहारी सेविका छेत्री कार्की, छोरी रिता थापा, ज्वाइँ देवेन थापा, नाता नातिनीहरू इशिका थापा, आयुष थापा, निर्जला छेत्री कार्की एवं सम्पूर्ण शोकाकुल परिवार। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी,
जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? डर लाग्ने, आफूलाई एकदमै एक्लो छु जस्तो लाग्ने, मन उदास हुने, केही गर्न आँट नआउने, आत्मबल नहुने, निद्रा नलाग्ने, नराम्रा विचारहरू मात्रै मनमा उब्जने आदि जस्ता समस्याले ग्रसित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईको उक्त समस्याहरूको समाधान गरेर तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। यहाँ हरेक प्रकारको मानसिक पीडा सम्बन्धी समस्याहरूको ड्रगलेस थेरापिजद्वारा समाधान गरिनेछ। तपाईका कैयौं समस्याहरू जस्तै एन्जाइटी, प्यानिक, डिप्रेसन, लो सेल्फ कन्फिडेन्स, पेन म्यानेजमेन्ट, सेक्सुअल इस्युज, पास्ट लाइफ थेरापी, स्टडी हेबिट्स, रिलेसनसिप इस्युज, बिहेभियरल इस्युज, वेट म्यानेजमेन्ट, एल्कोहोलिजम, स्मोकिङ जस्ता धेरै समस्याहरूबाट सहजै छुटकारा पाउनलाई सधैँ सम्झनुहोस् लेट्स हिल। यहाँ उपलब्ध विभिन्न थेरापिजको सहयोगले तपाईको कन्सियस अनि सबकन्सियस माइन्डमा पोजिटिभ परिवर्तन ल्याएर तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। थप जानकारी अनि एपोइन्टमेन्टको लागि सम्पर्क गर्नुहोस् लेट्स हिल। कन्ट्याक्ट नम्बर 8369197180। एड्रेस सिटी सेन्टर मल, ब्लक जी, अफिस नम्बर 426, सिलिगुडी। वेबसाइट www.letshill.in। DPMI सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म।
सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केडी प्रधान रोड, नियर डिस्ट्रिक्ट हस्पिटल, अपोजिट एमआरआई एन्ड एक्सरे सेन्टर, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 980033 3776 अनि 9733 76088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह, MBBS MS ENT, प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड, नियर शर्मा नर्सिङ होम, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 96790 03878 अनि 82508 54583। कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन,
एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 933226
7444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिभिगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन आरसीमिटी रोड कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन आरसीमिटी रोड कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा।
फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।